चुङथुङ मेरिबुङ तामसाङ समष्टि अन्तर्गत पर्ने मेरिबुङदेखि सालुसम्म जाने बाटो पहिरोको कारण बन्द रहेको थियो। तीन दिनसम्म बाटो नखोलिँदा स्थानीयवासीहरूले चुङथुङ मेरिबुङ तामसाङ समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका संयोजक सन्दीप छेत्री अनि क्षेत्रीय नेता ललित तामाङलाई गुहार मागेका थिए। पार्टी समष्टिको पक्षबाट उक्त क्षेत्रमा जेसिबी प्रदान गर्ने कार्य गरियो। बाटो खोलिँदै गरेको देखेर ग्रामवासीले हर्ष प्रकट गरे भने अनित थापालाई धन्यवाद शुभकामना समेत दिए। र जुन अस्ति दुई चार दिन अगाडिदेखि जुन अविरल वर्षा परेको हुनाले पहाड समस्त पहाडमा एउटा यातायातको यो छिन्न भिन्न भएको थियो। त्यस्तो त्यस्तै प्रकारले हाम्रो सालुमा पनि त्यही प्रकारले एउटा यो अविरल वर्षाले गर्दाखेरि चाहिँ तै पहिरो गइरहेको थियो। त्यसले गर्दा यहाँ यातायातको एकदमै ठप्प भइसकेको थियो। त्यस कारणले गर्दाखेरि हिजो दिनदेखि हिजोको दिनसम्मसम्म एकदमै यहाँ हाम्रो यातायात पूर्ण रूपमा ठप्प भएको थियो बाटोमा पहिरो गएको कारणले गर्दाखेरि। र आजको दिनमा चाहिँ हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष महाशय अनित थापाज्यू उहाँको सहयोग साथसाथै हाम्रा चुङथुङ तामसाङ मारिबुङ चुङथुङ तामसाङ मारिबुङ समष्टिका संयोजक हाम्रा भाइ सन्दीप छेत्रीको अथक प्रयासमा समस्त साथै उहाँको टोली र को प्रयासमा चाहिँ एउटा जुन प्रकारले आज यो हाम्रो सालुमा जुन प्रकारले बाटोमा यो पहिरोको जुन झरेको जुन पहिरो झरेको थियो त्यो हटाउने काम जेसिबी लगाएर आज हटाउने काम भइरहेको छ। र हामी समस्त सालुवासी एकदम हर्षित छौँ र सर्वस्व सालुको वासीको पक्षबाट उहाँलाई धेरै धेरै धन्यवाद र समस्त यो चुङथुङ मारिङ कामचुङ समष्टिको टोलीलाई धेरै धेरै धन्यवाद दिँदै आजको दिनमा हामीले जुन प्रकारले आज तारद्रोहमा जुन प्रकारले त्यस्तै मारिबुङमा पनि गइरहेको थियो तारद्रोहमा पनि गइरहेको थियो र तारद्रोहबाट पनि उहाँहरूले यो पहिरोको कारणलाई यो सिद्धाइसकेपछि आज जुन सालोमा हाम्रो जुन प्रकारले एउटा यो पहिरो सोर्ने काम हुँदैछ त्यसको लागि समस्त हामी सालुबाजी खुसी छौँ। साथै हामी उहाँलाई धेरै धेरै धन्यवाद दिनछौँ। सबैजना दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो बाटोको रोगमा होइन यो साथीहरू सबै राखेर हामी सबैलाई धेरै धेरै धन्यवाद माग्दैछौँ। यस्तो परे बेलामा हाम्रो गाउँलाई कस्तो बाटो गएपट्टि छ, दुःख बिमार हुन्छ, यो बाटो चाहिँ हाम्रो टाढोसम्म बनाइदिनुहोस् भनेर पुरा आज्ञा बिन्ती गर्दछु। जेसिबी पठाइदिएकोमा पनि धेरै धेरै धन्यवाद, साथीहरू पनि बहुत धेरै धन्यवाद, धन्यवादै छ सबैलाई। आज जुन चाहिँ यो एउटा वर्षा कारणले गर्दाखेरि हाम्रो गाउँ आउने टाढोतिर जा सालु जाने बाटोको यस्तो यो अवस्था भइरहेको थियो र यसको लागि आज हाम्रा हरित थापा ग्रुप भनौँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट जुन चाहिँ हामीलाई यो बाटो क्लियर गर्नुमा पहल गरिदिनु हाम्रो गाउँको लागि सहयोग गर्नुभयो यसको लागि श्रद्धेय सर अनि थापाज्यूलाई मुरी मुरी धन्यवाद। साथै हाम्रा यहाँ यस क्षेत्रका हाम्रा सन्दीप भाइ उहाँलाई पनि यस कुरोमा अघि लागेर हाम्रो ललित सर वरुण भाइ उहाँहरूको यो सहयोगमा यसरी हामीलाई जेसिबी पठाइदिएर बाटो यसरी गाउँको लागि सफा गरिदिनु भएको हामी गाउँको पक्षबाट मुरी मुरी धन्यवाद। र अगावै यस्तै सुकार्यहरू गर्दै जाओस् भनी म एउटा